काठमाडौँसँगको सहकार्यमा भएको कार्यक्रममा भाषा आयोगका अध्यक्ष प्राध्यापक डाक्टर लवदेव अवस्थीले नेपालमा मातृभाषा शिक्षा नीति तथा कार्यान्वयनको अवस्था विषयमा कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। अङ्ग्रेजी भाषाप्रतिको अनाशय अनावश्यक आसक्ति त्यो कुराबाट चाहिँ कसरी मुक्त हुने भन्ने चाहिँ एकदम चुनौती हो। किनभने अङ्ग्रेजी हामी सबैलाई चाहिन्छ त्यो नभएको भएको छैन। हामीले अङ्ग्रेजी राम्रो बनाउनको लागि पनि आफ्नो भाषा छोड्नु भएन। अहिलेको दृष्टान्त अहिलेको बुझाइ त्यही हो। र जो अनावश्यक किसिमको आसक्ति बोकेर हामी गइरहेछौँ त्यसमा महात्मा बुद्धले भनेको एउटा महत्त्वपूर्ण वाणी जो अष्टाङ्गिक एउटा दर्शनको हिसाबले पनि हामी हेर्छौँ त्यसमा सम्यक वाणी भन्नुभएको छ। सम्यक वाणी भनेको भाषाप्रतिको एउटा ढङ्गले सन्तुलित व्यवहार सन्तुलित नीति सन्तुलित कार्यप्रणाली नै हो जस्तो हामीले बुझेका छौँ। त्यसरी नै डाक्टर तारामणि राईले नेपालका आदिवासी जनजातिका मातृभाषाको वर्तमान अवस्था र अस्मिता मानन्दहरूले समाज रूपान्तरणमा मातृभाषा साहित्यको भूमिका विषयमा कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। विश्वमा 6,700 झन्डै 7,000 यो विभिन्न विद्वान र विभिन्न रिपोर्टहरूले चाहिँ कसैले 7,000 भनेका छन् कसैले त्योभन्दा कम जो 7,000 हाराहारीमा विश्वमा भाषाहरू बोलिन्छन् भनेर भन्ने गरिन्छ। विश्वका 96% भाषा 3% जनसङ्ख्याले बोल्छ। विश्वका आदिवासीहरूले 4,000 हाराहारीमा भाषा बोल्छन् भने ती भाषाहरूमध्ये 2,680 भाषाहरू सङ्कटपूर्ण अवस्थामा छन्। सामूहिक पहिचानको कुरा छ नि आदिवासी जनजातिको, त्यो चाहिँ जहिले पनि अरूले भनिदिएको अरूले राखिदिएको देखाइदिएको भन्ने छ अहिलेसम्म पनि। अब नेपालकै कुरा गर्दाखेरि पनि जुद्ध शमशेर राणा प्राइम मिनिस्टर हुँदाखेरि नेपाल भाषा काठमाडौँमा नेपाल भाषा पूर्वी भेगमा लिम्बु र राई भाषा पश्चिमी भेगमा मगर र गुरुङ भाषा र तराई मधेस भेगमा चाहिँ मैथिली र भोजपुरी भाषाको चाहिँ कुनै पनि स्कुलमा पनि पढाउन नमिल्ने सरकारी अड्डा अदालतमा पनि त्यसको प्रयोग गर्न नमिल्ने भनेर त्यसलाई चाहिँ कानुनी रूपमा नै गैर कानुनी घोषित गरिदिएको थियो। भनेपछि यो ऐतिहासिक दमनले कुन मातृभाषालाई कसरी अगाडि बढाउने अबको समयमा भन्ने कुराको चाहिँ मेरो विचारमा एउटा ठुलो डिस्कसनको कुरालाई चाहिँ अगाडि लाग्छ। विचार गोष्ठीमा पेश भएका कार्यपत्रमाथि प्राध्यापक डाक्टर नोबल किशोर राई प्राध्यापक डाक्टर दुविनन्द ढकाल र भोगीराज चामलिङले टिप्पणी गर्नुभएको थियो। मातृभाषा भनेको जनजातिहरूको भाषा हो, नेपाली भनेको बाहुनहरूको भाषा होइन। यताबाट नेपाली पनि मातृभाषा हो, म बारम्बार भन्छु नेपाली पनि मातृभाषा हो। त्यस कारण हामीले एउटै लाइनमा मातृभाषा र नेपाली भाषा भनेर भन्छ कि त्यो मिल्दैन। नेपाली मातृभाषा बाहेकको अन्य भाषाहरू भन्दा चाहिँ स्पष्ट हुन्छ है। म चाहिँ नेपालीलाई पनि मातृभाषा नै मान्छु, तर मेरो लागि चाहिँ दोस्रो भाषा हो। फेरि मेरो मातृभाषा भन्दा हो, नेपाली मेरो दोस्रो भाषा हो। अब मेरो नाति नतिनीहरूलाई चाहिँ नेपाली चाहिँ विदेशी भाषा हो, फरेन ल्याङ्ग्वेज हो। किनभने त्यसको के हुन्छ, मेरो नाति नतिनीहरू सायद युरोप अमेरिकामा जन्मिन्छ, उनीहरूले भन्दाखेरि ग्रान्डपा उनीहरूको मातृभाषा। अब यहाँ उनीहरू आउँदाखेरि नेपाली बोल्नु पऱ्यो भनेदेखि उनीहरू त फरेन ल्याङ्ग्वेज हो त्यस्तो, त्यो कुरा चाहिँ स्पष्ट हामीले बुझेका छैनौँ। त्यस अवसरमा सम्बोधन गर्दै संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री युगेश भट्टराईले मातृभाषाहरू जोखिममा परेका भए तापनि नेपालले भने संविधानमै सुनिश्चित गरेर भाषा तथा मातृभाषाहरूको संरक्षण र सम्वर्धनका लागि विशेष नीति लिएको बताउनु भएको थियो। चलन चल्तीमा रहेका भाषाहरूको अवस्था के छ, त्यसको जगेर्ना कसरी गर्ने, संरक्षण कसरी गर्ने, त्यसको विषयमा अध्ययन अनुसन्धान कसरी गर्ने भन्ने सन्दर्भमा अध्ययन गर्न संविधानले नै भाषा आयोगको व्यवस्था गरेको छ र नेपाल सरकारले भाषा सम्बन्धी नीतिहरू भाषा आयोगको सिफारिसमा आफ्ना नीतिहरू कार्यान्वयन गर्ने संविधानमा उल्लेख भएको छ। नेपाल प्रज्ञा प्रतिष्ठान मातृभाषा विभाग प्रमुख प्राध्यापक डाक्टर योगेन्द्र प्रसाद यादवले विश्वमा मातृभाषाको महत्त्व दिनानुदिन बढिरहेको बताउनु भएको थियो। नेपालका लागि बङ्गलादेशका कार्यवाह राजदूत मोहम्मद अलमुइ इमान र युनेस्कोका लागि नेपाल राष्ट्रिय आयोगका सहायक महासचिव डाक्टर बाबुराम अधिकारीले मातृभाषा र मातृभाषा साहित्यको महत्त्वबारे प्रकाश पार्नुभएको थियो।